Hello everyone, welcome back to my new vlog. So, as today I am in Godwari vlog. I am from Malasitos. And today I will like this video. Man, for me, like, comment, share, subscribe. God is with you. जीवन भरी सात दिन्छु समाउ मेरो हात मोटरमा घुम्न जाने बिनीको बजार मयालमले लेख्या रहेछ दुईले चुराएर आखै झमझम पर्यो पानी बुर्जा खाटेमा बाइक जान्छ तल मलाई त डर लाग्छ रे बाटोमा आउँदाखेरि फेरि यस्तो ओकालो छ मलाई डर लाग्यो यही राख्नु भयो बाइक चाहिँ बाइक यतै राख्नु पर्ने हो यता चाहिँ रोड बनाइरहेछ माइ गड यस्तो छ यार बाटो नै म बस्दिनँ जा त यस्तो रहेछ बाटो भर्खर भर्खर बनिरहेको रहेछ यहाँ रहेछ पिङ चाहिँ थकाइ लाग्यो सो हामी चाहिँ यहाँ गोदावरी भन्दा माथि झुलुङ्गे पुल हेर्न आएको थियौँ हेरौँ रमाइलो छ हजुरहरू पनि घुम्न आउनु होला एकदम दामी छ अनि हामीले चाहिँ यहाँ फर्दी फोटो खिच्यौँ भिडियो बनाऊँ एकदम राम्रो छ यतातिर चाहिँ लोकेसन
godwari banai ma rakha mai manai ma aaja ni tiktok haru banaune ko last bhil cha khola cha yaha aile sukeko rai cha कोई चांदी या सितारा कोई गिर तो उठा लेना उस सुनी और तारा चमक Moyalam na lekhya rakhcha tamale churara aai jhamjham paryo pani